आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो किड्सहरूले चाहिँ पार्कमा गएर के गर्छन्, के खेल्छन् भन्ने कुरा देखाउँदैछु। सो यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ आश्विकले चाहिँ यो सानो साइकल कुदाउँदैछ होइन। यो चाहिँ खासमा हामीले यसलाई बर्थडेको बेलामा किनिदिएको, यसको फर्स्ट बर्थडे गिफ्ट। अनि तर यसले चाहिँ कहिले पनि चलाउन पाउँदैन थियो कि, जहिले पनि वृषभले कुदाइदिन्थ्यो। अनि उसले चाहिँ वृषभले चलाएको देख्दा सिकेको। अनि आजकल चाहिँ रोडमा पनि लिएर हिँड्छ होइन। अनि आश्विकले चाहिँ बाटोमा देखेको सबै गाडीलाई चाहिँ बाबा भन्छ। यो बाबा भन्नुको रिजन चाहिँ के भन्नु, उसले खासमा भन्न चाहिँ बाबाको गाडी भनेको, तर जुन गाडी देखे पनि बाबा भन्छ होइन। अनि बाटोमा हिँडेको लागि सबैलाई उसले टच गर्दै हिँड्नुपर्छ अरे। अनि मैले चाहिँ त्यो टच गर्नु पर्दैन, हिँड अगाडि जाऊँ भनेर जबरजस्ती लग्दै थिएँ। अनि जाँदा के अरे त्यहाँ सानो एउटा पार्कमा जाने बाटोमा चाहिँ एउटा सानो खोला छ होइन। अनि त्यो सानो खोलामा चाहिँ वृषभले जहिले पनि के अरे ढुङ्गा हान्छ कि। अनि आश्विकलाई ल आश्विक ढुङ्गा हान्ने भनेको उसले साइकल सबै छोडेर अनि उता ढुङ्गा हान्न कुद्यो। अनि ढुङ्गा हान्न जानको लागि चाहिँ फेरि हामीले सानो सानो ढुङ्गाहरू चाहिँ बोकिदिनुपर्छ अनि सिङ्गाहरू बोकिदिनुपर्छ। अनि उनीहरूले चाहिँ पानीमा लगेर त्यो बगाउने रे। अब यस्तो पनि खेल्छन् होइन। अब खेल्न त खेल्छन्, अब हामीले पनि त्यस्तै खेल्थ्यौँ मलाई पहिला। तर केटाहरूले चाहिँ जहिले पनि पार्कमा आउँदाखेरि चाहिँ त्यहाँनिर उयो वृषभले हानेको जस्तो यस्तो ढुङ्गा हान्ने, अनि त्यस पछाडि सिङ्गाहरू हान्ने, त्यस्तो हानेर चाहिँ उनीहरूले पुरा नेचरलाई एक्सप्लोर गर्दैछन् भन्ने हामीले बुझ्नु पऱ्यो। अनि आश्विकले पनि पुरा लिएर आएर त्यहाँबाट खस्ला भन्ने डर झन्डै गुटुङटुङ हान्दैछ उसले पनि। अनि उसको लागि भनेर पनि हामीले चाहिँ ढुङ्गा अनि सिङ्गाहरू मस्तले खरेक गरेर लिएर आउनुपर्छ। अनि त्यस पछाडि पालै उसले कहिले ढुङ्गा हानेको छ, कहिले सिक्का हानेको छ। त्यसरी चाहिँ मजाले खेल्छन् होइन जाने बेलामा। अनि जाने बेलामा मात्र होइन, जानेर आउने बेला दुवै बेलामा चाहिँ उनीहरूलाई त्यसरी दिनुपर्छ। अनि यो हान्दैछ पालो। अब त्यहाँ हामीले सिङ्गा हानिसके पछाडि चाहिँ अनि हामी पार्कतिर लाग्यौँ। पार्क चाहिँ धेरै टाढा छैन, घरबाट जम्मा 5 मिनटको डिस्टेन्समा हो। अनि आश्विकले यो साइकल चढ्छ, वृषभले चाहिँ अर्को स्कुटर चढ्छ उसको। अनि उनीहरूलाई चाहिँ आजकल जहिले पनि पार्कमा जाँदाखेरि चाहिँ यो लिएर जानुपर्छ। अब आजकल चाहिँ अलिकति अब समर स्टार्ट हुन लागेको छ होइन, त्यही भएर अलिकति घाम पनि छ, रमाइलो हुन्छ बिदाको बेलामा। बिदा मात्रै होइन, सकेसम्म चाहिँ हामीले यिनीहरूलाई दिनको एकचोटि बाहिर निकाल्ने चाहिँ टार्गेट त हो, तर कहिले पोसिबल हुन्छ कहिले हुँदैन। तर सकेसम्म चाहिँ हामीले दिनमा एकचोटि बाहिर निकाल्न चाहिँ ट्राई गरेर हुन्छौँ। अनि यो चाहिँ वृषभले उहाँ स्कुटर लिएर जाँदैछ। अनि अब यहाँ लिएर आइसके पछाडि यिनीहरूले खेल्ने हामी यहाँ छ। यिनीहरूले अब खेल्छन् भनेर बल लिएर आइदिएको छ होइन। अब हेरौँ अब के खेल्छन् यिनीहरूले। खेल्न त अब एकछिन बल खेल्छन्, कहिले के खेल्छन् यिनीहरू एकछिनमा बोर भइहाल्छ कि फेरि। अनि त्यही भएर के अरे यिनीहरूलाई चेन्ज चाहिँ गराइराख्नुपर्ने हुन्छ खेल्ने कुरा पनि। अनि अब एकछिन चाहिँ वृषभले यहाँनिर के अरे मसँग खेल्छु भनेर गर्न थाल्यो। अनि मैले ल लान त खेल भनेर दिइसकेपछि केटोले चाहिँ अनि बल माथि हान्छु भनेर ल हान त अब जहाँ हाने पनि हाने, अब ओपन स्पेस जति हाने पनि हुन्छ। केटोले ड्याङ मस्त उडाइदियो। अनि उसले चाहिँ त्यहाँबाट बाहिर हान्ने रे, अनि मैले चाहिँ भित्र दिनुपर्ने लोला बल। अनि मैले बल दिएन भने चाहिँ फेरि रिसाएर यस्तो गर्छ। अनि पालो कहिले बल दिँदै खेल्दै गऱ्यो भने त आश्विकलाई चाहिँ मैले लिएर आएर यसमा चढाइदिएन। एउटा चाहिँ मस्त पाराले राइडिङ गरिरहेछ, मस्तले हेर्न सक्नुहुन्छ ल। मजाले केटोले त आफै मच्चिँदै खेल्दैछ। अनि वृषभ चाहिँ यता बल चाहिँ हान्दैछ। अरू केटाकेटीहरू पनि छन् मस्तले। घाम लागेको दिनमा चाहिँ अलिकति रमाइलो हुन्छ। अनि त्यस पछाडि एकछिन हामी यहाँ खेल्यौँ होइन। यहाँ खेलिसके पछाडि अब बोर भयो। अनि ल अब एकछिन फुटबल खेल्ने भन्न थाल्यो। अनि फेरि फुटबल खेल्नलाई अब धेरै अरू केटाकेटीहरू पनि थियो भने त खेल्थ्यो। अनि आज चाहिँ अब केटालाई अलिक बोर भयो, त्यही पनि मैले चाहिँ एकछिन खेलौँ लागेको भनेर मैले त्यसलाई लिएर आएँ। अनि मसँग खासै खेल्न मानेन, उसले चाहिँ आफै गोल हान्छु भन्न थाल्यो। ल हान भने 2-4 सर्ट केटोले हानेर के भयो। अब त्यस पछाडि फेरि बास्केटबल खेल्छु भनेर बास्केटबलमा चाहिँ फेरि राम्रो स्कोर पनि हानेको थियो। त्यो राम्रो स्कोर गरेको चाहिँ मैले भिडियोमा क्याप्चर गर्न पाइनँ। अनि पछि चाहिँ ट्राई गर्दै थियो, उसले खेलेको देखेर भाइले पनि मस्तले हान्दैछ बास्केटबल। त्यो दुईजनाले मस्तले बास्केटबल पनि खेले, भाइले पनि बास्केटबल हान्दैछ। केटालाई मैले अस्ति नै एकचोटि के अरे वृषभलाई यिनीहरू दुईजनालाई बोकेर खेलाइदिएको थिएन। अनि त्यस पछाडि बोकेर खेल्ने भन्दै थियो, अब कहाँ बोक्ने, अहिले त बोकेर खेलाउनु पनि नसक्ने भइसक्यो। अनि त्यो पनि आफै ट्राई गर्दै थियो। अनि खेल्यो, त्यो पनि मजाले स्कोर गऱ्यो अलिअलि। अब ड्रिबल गर्नुपर्छ, ड्रिबल गरेर स्कोर गर भनेर भनेको। त्यस पछाडि केटाले ड्रिबल गर्न थाले, ड्रिबल गरेर अब स्कोर गर्छ होला भनेको। तपाईँ त्यहाँ चाहिँ स्कोर गर्न सकेन, तर भिडियो क्याप्चर गर्नुभन्दा अगाडि चाहिँ स्कोर गरिरहेको थियो। अनि अहिले चाहिँ सकेन होइन। अनि आश्विकले पनि डाङ स्कोर गर्दैछ, त्यहाँ तपाईँले हेर्दै हुन्छ। मजाले केटाहरूले चाहिँ बास्केटबल पनि हाने एकछिन। अब एकछिन बास्केटबल खेलिसके पछाडि चाहिँ अब हाम्रो घर जाने बेला पनि भयो। हामी आएको चाहिँ धेरै टाइम भइसकेको थियो, तर भिडियो चाहिँ अलिअलि सानो क्लिप गर्दा के अरे छोटो भयो होइन। तर हामी झन्डै 1.5 घन्टा 2 घन्टा जस्तै बस्यौँ यिनीहरूले। अनि एकछिन खेले थाक्यो पनि। अनि त्यस पछाडि हामी लाग्यौँ घरतिर। सो घर ब्याक जाँदाखेरि पनि यिनीहरूले फेरि ढुङ्गा हान्न थाले। खोलामा लगेर चाहिँ ढुङ्गा र सिङ्गा चाहिँ एकछिन हान्नै पर्छ भन्ने यो चाहिँ भइसक्यो होइन। त्यही भएर केटाहरूले फेरि
हाने अनि मैले पनि हातमा टन्नै कलेक्ट गरेर लगिदिएको थिएँ। त्यस पछाडि केटाहरूले पालो बेला ढुङ्गा फाले। ढुङ्गा हालेपछि त खोइ के मजा आउने चाहिँ थाहा छैन, तर जे जस्तै गरेँ। अनि त्यस पछाडि एकछिनपछि अलिक त गएपछि चाहिँ विश्वलाई उतै ढुङ्गाहरूमा ल यसरी हिँडेर देखा त भनेको। अनि केटोले चाहिँ ल भनेर देखाइदिएन। अनि सक्छु चाहिँ सक्दैन भनेको सक्छु त्यो पनि भनेर केटो चाहिँ आफै ब्यालेन्स गरेर त्यहाँबाट टुइङ हिँड्न थाल्यो। अनि केटोलाई चाहिँ आजकल जहिले पनि यहाँ यो पार्कमा आइसके पछाडि चाहिँ यस्तो गर्नैपर्छ उटपटाङ। अनि तर गरेको राम्रो पनि हो। अनि त्यो गरिसके पछाडि हामी फेरि लाग्यौँ घरतिर। अनि घर जाँदै बाटोमा चाहिँ बिसाउले त्यो घाँसबाट के अरे तल ग्राउन्डबाट चाहिँ त्यो सानो त्यो फुल टिपेर आश्विकलाई दिएको, तर आश्विकले चाहिँ हातमा लियो अनि फालिदिएपछि उसले पनि फुल टिपेर चाहिँ बिसाउलाई दिँदै थियो। अनि बिसाउले चाहिँ इग्नोर गरेर गइदियो। त्यस पछाडि नि हामी लाग्यौँ घरतिर। घर पुग्नुभन्दा अगाडि चाहिँ यो तपाईँले देख्नुहुन्छ यो चाहिँ खासमा बिसाउको स्कुल हो। अनि यो स्कुल पछाडि हामी घर नजिक पुगेपछि आश्विकलाई चाहिँ पुरा थाकेको हो कि के थाहा छैन, तर त्यसरी साइकल चलाउनु थालेन। अनि त्यस पछाडि पालो बिसपले आश्विकको चलाउँथ्यो। अनि आश्विकले चाहिँ बिसपको साइकललाई स्कुटरलाई यसरी घिसारेर घरमा लग्दै थियो। अनि उसले चाहिँ चलाउन सक्दैन नि त होइन, त्यहाँनिर उसले चलाउन ट्राई गर्यो तर सकेन। नसके पछाडि चाहिँ अब यसरी भयो घिसारेर भए पनि लग्नुपर्छ भन्ने उसलाई लागेको छ। त्यस पछाडि उसले त्यसरी लग्दै थियो। अनि बिसपले पनि यहाँनिर चाहिँ बोकेर बित्तरी खिचाउँदै लिएर आयो। त्यस पछाडि अब हामी पुग्यौँ घरमा पुगिसके पछाडि आजको हाम्रो पार्क भिजिट पनि यसै गरी सकियो।